नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत रहेको नमुना प्रश्नपत्रको समूह घ मा रहेका प्रश्नको उत्तर लेख्ने शैलीका बारेमा चर्चा गर्न उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु माझ नमुना प्रश्नपत्र अनुसार समूह घ मा 2 वटा प्रश्न राखेर एउटा प्रश्न गर्नुपर्ने गरी प्रश्न समावेश गरिएको छ, जसमा 6 नम्बरको प्रश्न भएकोले गर्दा 6 नम्बर प्राप्त गर्ने गरी हामीले समीक्षात्मक उत्तर लेख्नुपर्ने हुन्छ र यसको उत्तर केही लामो नै हुन्छ। त्यसलाई ख्याल गरेर हामीले लेख्नुपर्ने हुन्छ। 2 वटा प्रश्न रहने भएकोले गर्दा छानेर एउटा गर्न पाउनुहुनेछ। प्रश्नहरू 2टा रहन्छन् र यस नमुना प्रश्नपत्रको समूह घ मा रहेका 2 वटा प्रश्न मध्ये पहिलो प्रश्न छ, मसान नाटकमा कस्तो नारीवादी चिन्तन प्रस्तुत गरिएको छ भनिएको छ। यसको उत्तर लेख्न सके 6 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यस खण्डमा रहेका 2 वटा प्रश्न मध्ये एउटा नाटकसँग सम्बन्धित प्रश्न देखिएको छ भने दोस्रो प्रश्न कथासँग सम्बन्धित छ। प्रश्न नम्बर 2 मा तलको दोस्रो बाटो कथाको घटनाक्रमलाई मूल कथाका आधारमा क्रम मिलाई लेख्नुहोस् भनी 5 वटा बुँदाहरू राखिएको छ, जसमा कथावस्तुको क्रम मिलेको छैन, त्यसलाई क्रम मिलाउनु पर्नेछ मुख्य कथालाई आधार मानेर। त्यो खालको प्रश्न यहाँ प्रस्तुत गरिएको छ भने हामीले एउटा प्रश्न गर्नुपर्ने हुन्छ, जसमा म 2टै प्रश्नको उत्तर लेख्ने शैलीका बारेमा चर्चा गर्दैछु। सर्वप्रथम पहिलो प्रश्न नाटकसँग सम्बन्धित छ, यसको उत्तर के कसरी लेख्ने भन्ने बारे म छलफल गर्छु। प्रश्न नम्बर 1 मा छ, मसान नाटकमा कस्तो नारीवादी चिन्तन प्रस्तुत गरिएको छ। यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। नाटककार गोपाल प्रसाद रिमाल समस्यामूलक सामाजिक नाट्य लेखन परम्परामा नर्वेली नाटककार हेनरिक इब्सेनद्वारा प्रभाव ग्रहण गरी समस्यामूलक यथार्थवादी गद्य नाटक लेख्ने नाटककार हुन्। उनी मूलतः नारी समस्यामा आधारित समस्यामूलक नाटक लेख्ने गर्दछन्। सोही अनुसार मसान नाटक पनि नारी समस्यामूलक नाटक हो। मसान गोपाल प्रसाद रिमालद्वारा रचित सामाजिक नाटक हो। 2003 सालमा प्रकाशित मसान नाटकले नेपाली आधुनिक नाटकको सामाजिक यथार्थवादी धाराको प्रारम्भ गरेको देखिन्छ। यस नाटकमा नेपाली पितृसत्तात्मक समाजमा विद्यमान नारी समस्यालाई मूल विषयवस्तु बनाई नाटकको रचना गरिएको छ। रिमालले पुरुषको वासनात्मक प्रवृत्ति तथा सामाजिक अन्धविश्वास एवं कुरीतिमाथि प्रहार गर्दै तत्कालीन समाजको सङ्कीर्णता विरुद्ध नारी स्वतन्त्रता एवं समानताको भाव व्यक्त गर्ने सन्दर्भमा यो नाटक रचेको देखिन्छ। पितृसत्तात्मक नेपाली समाजमा नारी वर्गले भोग्नु परेका समस्याको चित्रण गर्दै त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने भावना प्रवाह गर्नु मसान नाटकको मुख्य उद्देश्य हो। प्रस्तुत नाटकमा नारीवादी चिन्तनलाई सशक्त ढङ्गले चित्रण गरिएको छ। नेपाली समाजमा विद्यमान नारी समस्यालाई युवती, दुलही, बागमती र कृष्णकी बहिनीको चरित्रका माध्यमद्वारा यथार्थ रूपमा चित्रण गरिएको छ। युवतीले कृष्णसँग प्रेम विवाह गरे पनि कृष्णले चिर यौवना राख्ने ध्येयले युवतीलाई सन्तान नहुने औषधि उसलाई थाहै नदिई खुवाइदिएर मातृत्वको हत्या गर्छ। यसपछि कृष्णका घरमा दोस्री श्रीमतीका रूपमा दुलही भित्रिन्छे। कृष्णले दुलहीलाई श्रीमानले दिने आधारभूत माया पनि नदिएर अपमान गर्दछ। दुलही प्राविधिक रूपले आमा बने पनि पति प्रेमबाट वञ्चित हुन्छे। अझ आफ्नो सन्तानलाई सौताले सुसार गरेपछि ऊ थप चिन्तामा डुबी विक्षिप्त प्राय भएर मृत्युको मुखमा पुग्छे। हाम्रो समाजमा पुरुषहरूले मातृत्व शक्ति हरण गर्ने, बहुविवाह गर्ने, श्रीमतीलाई अपमान गर्ने, श्रीमती कुटपिट गर्ने, नारीलाई काम वासना परिपूर्तिको साधन ठान्ने, वेश्यागमन गर्ने आदि कुकृत्य गर्दै आएका छन्। यस्तो प्रवृत्ति निन्दनीय रहेको छ। यस्तो सोच र व्यवहारमा सुधार ल्याउनु पर्छ। नारीहरूले आफ्ना अधिकार र अस्तित्व रक्षा गर्न तथा आफ्नो मुक्तिका लागि क्रान्ति गर्नुपर्ने सन्देश नाटकले प्रवाह गरेको छ। अब नारीले दुलही, बागमती र कृष्णकी बहिनीले जस्तै पुरुषका अन्याय, अत्याचार र शोषण सहिरहनु हुँदैन, बरु युवतीले झैँ नारी शोषणका विरुद्ध खुलेर क्रान्ति गर्नुपर्छ भन्दै यस नाटकमा पुरुषवादी प्रवृत्तिको खुलेर विरोध गरिएको छ। नारीमा मातृत्वको भावना सर्वोच्च हुन्छ। यस भावनाको रक्षाका लागि अर्थात् सन्तान प्राप्तिको सपना पूरा गर्नका लागि यिनीहरूले आफैलाई सौता हाल्न पनि
पछाडि हट्दैनन् भन्ने कुरा नाटकमा देखाइएको छ। मातृत्वको अभावमा उनीहरूले आफ्नो जीवनलाई निरर्थक र अपूर्ण ठान्दछन्। मातृत्वको रक्षाका लागि उनीहरूले जस्तोसुकै निर्णय पनि गर्न सक्छन् भन्ने देखाई मातृत्वको सम्मान गर्नु हामी सबैको कर्तव्य हो भन्ने कुरा देखाइएको छ। हामीले मातृत्वको रक्षा नगर्ने हो भने संसार मसान बन्दछ र मानवीय सङ्कट जन्मिन्छ भन्ने कुरा नाटकमा देखाइएको छ। यहाँ मूलतः पुरुषका अन्याय, अत्याचार, शोषण, वासना र पशुताको थिचोमिचोमा परेर अस्तित्वविहीन बन्न पुगेको नारीको दयनीय अवस्थालाई फोटोग्राफी रूपमा प्रस्तुत गर्दै त्यस्तो पुरुषवादी व्यवहारका विरुद्ध विद्रोह गर्नुपर्ने भावलाई मर्मस्पर्शी ढङ्गबाट चित्रण गरिएको छ। यसरी नेपाली समाजमा नारी वर्गले भोग्नु परेको थिचोमिचोको समस्यालाई यथार्थ चित्रण गर्दै उक्त समस्याको समाधानका लागि लड्नुपर्ने धारणा व्यक्त गर्नु यस नाटकको उद्देश्य हो। पितृसत्तात्मक अनुदार समाजमा नारीहरूको अवस्था अति दयनीय रहेको तथा पति देवो भवको परम्परागत मूल्यबाट नै नारीहरू अति शोषित पीडित बनेका जस्ता कुराहरू प्रस्तुत गर्दै नारी मुक्ति हक र अधिकार प्राप्तिका लागि विद्रोह गर्न अभिप्रेरित गर्नु यस मसान नाटकको उद्देश्य हो। प्रस्तुत मसान नाटकमा नारीहरूलाई पुरुषले वासनापूर्तिको साधन ठान्ने, भोग्य वस्तुका रूपमा लिने, वंश परम्परा कायम राख्न सन्तान जन्माउनु पर्ने, पुरुषको खुसीका लागि नारीले मातृत्व शक्ति गुमाउनु पर्ने जस्ता सन्दर्भहरूलाई उद्घाटन गरी समाजमा रहेका यस्ता प्रवृत्तिको अन्त्य गर्न नारीहरू नै जागृत हुनुपर्ने सन्देश अभिव्यक्त गरिएको छ। पितृसत्तात्मक समाजमा पुरुषहरूबाट शोषित भएका र अत्याचार सहन बाध्य भएका नारीहरूलाई आफ्नो हक, अधिकार र स्वतन्त्रताको रक्षाका लागि विद्रोह गर्न आह्वान गरिएको छ। नारीहरू पुरुष बिना पनि स्वतन्त्र जीवन बाँच्न सक्छन्। नारीको सफल जीवनका लागि पुरुषको आश्रय अपरिहार्य छैन भन्ने विचार यस नाटकमा प्रकट भएको छ। मसान नाटकले म यस मसानमा एकछिन पनि टिक्न सक्दिनँ, यस घरमा स्वास्नी मान्छेहरूको जिउँदै दागबत्ती हुँदो रहेछ भन्ने युवतीका भनाइका माध्यमबाट नारीको सम्मान नहुने घर तथा नारीको मातृत्वको रक्षा नहुने घर मसान घाट जस्तै हुने विचारलाई अभिव्यक्त गरेको छ। यसमा नारीको नैसर्गिक मातृत्व विनाश गर्ने पुरुष प्रवृत्तिको विरोध गर्दै मातृत्व शक्तिको सम्मान गर्नुपर्ने नारीवादी चिन्तन प्रस्तुत गरिएको छ। यसरी यस प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। 6 नम्बर प्राप्त गर्नको लागि उत्तर समीक्षात्मक उत्तर लेख्ने भएकोले गर्दा केही लामो नै भएको छ, सोही अनुसार लेख्नुहोला। र प्रश्न नम्बर 2 मा रहेको छ अर्को प्रश्न, यो कथासँग सम्बन्धित छ। यसमा चाहिँ कथाको घटनाक्रम मिलाउनु छ। तलको दोस्रो बाटो कथाका घटनाक्रमलाई मूल कथाका आधारमा क्रम मिलाई लेख्नुहोस् भनी यहाँ 5 वटा बुँदाहरू राखिएको छ, जसमा क्रम नमिलेका बुँदाहरू यहाँ दिइएको छ। बुँदाहरूलाई म एकचोटि पढ्नेछु र त्यसलाई फेरि क्रममा राख्नेछु। यहाँ दिएको छ, सर्वप्रथम म पात्रले आफूलाई छाडेर जाने पतिलाई त्यागी छोराछोरीको भविष्यका लागि दोस्रो बाटो रोज्नु। त्यस्तै अर्को छ, म पात्र आफ्ना श्रीमान प्रकाशको कुरालाई कुनै वास्ता नगरी गाउँ जाने तर्खरमा लागिरहेकी। त्यस्तै अर्को छ, विवाहपछि म पात्रको श्रीमान प्रकाशसँग खटपट सुरु भएको। त्यस्तै अर्को बुँदा छ, म पात्रले पनि आफूलाई छोडेर जाने पतिलाई त्याग्ने निर्णय गर्नु। र अन्तिम बुँदा छ, म पात्रका श्रीमान प्रकाशले घर छाडेर जानु। यो दोस्रो बाटो कथाको घटनाक्रमलाई नमिलाइकन यहाँ प्रस्तुत गरिएको छ, जसको कथावस्तु अनुसार हामीले घटनाक्रमलाई मिलाउनु पर्नेछ। यसलाई क्रम मिलाएर लेख्दा यी बुँदाहरूलाई निम्न अनुसार प्रस्तुत गर्न सक्नुहुनेछ। सर्वप्रथम, विवाहपछि म पात्रको श्रीमान प्रकाशसँग खटपट सुरु भएको। यो बुँदालाई पहिला लेख्न सक्नुहुन्छ। फेरि भन्दैछु, विवाहपछि म पात्रको श्रीमान प्रकाशसँग खटपट सुरु भएको। त्यसपछि म पात्र आफ्ना श्रीमान प्रकाशको कुरालाई कुनै वास्ता नगरी गाउँ जाने तर्खरमा लागिरहेकी। फेरि भन्दैछु, म पात्र आफ्ना श्रीमान प्रकाशको कुरालाई कुनै वास्ता नगरी गाउँ जाने तर्खर गरिरहेकी। र तेस्रो बुँदामा लेख्न सक्नुहुन्छ, म पात्रका श्रीमान प्रकाशले घर छाडेर जानु। तेस्रो नम्बरमा म पात्रका श्रीमान प्रकाशले घर छाडेर जानु। त्यसपछि आउँछ, म पात्रले पनि आफूलाई छाडेर जाने पतिलाई त्याग्ने निर्णय गर्नु। चौथोमा, म पात्रले पनि आफूलाई छाडेर जाने पतिलाई त्याग्ने निर्णय गर्नु। र अन्तिम बुँदामा आउँछ, म पात्रले आफूलाई छाडेर जाने पतिलाई त्यागी छोराछोरीको भविष्यका लागि दोस्रो बाटो रोज्नु। यो अन्तिम बुँदा भयो, म पात्रले आफूलाई छोडेर जाने पतिलाई त्यागी छोराछोरीको भविष्यका लागि दोस्रो बाटो रोज्नु। यसरी घटनाक्रम मिलाउने एउटा प्रश्न रहेको छ।
कथालाई राम्रोसँग ध्यान दिएर पढ्नुभएको भए घटनाक्रम मिलाउन गाह्रो हुने छैन। यसरी क्रम मिलाएर लेखिदिनु भए यसको उत्तर तयार हुनेछ। हस् त विद्यार्थी भाइ बहिनीहरू, म अर्को भिडियोमा अर्को खण्डको उत्तर लिएर उपस्थित हुनेछु। धन्यवाद।